नमस्ते आदरणीय दर्शकवृन्द, तपाईँहरू सबैलाई स्वागत गर्न चाहन्छु। म नरेन्द्र रौले, यतिखेर फ्रन्टलाइन नेपालको टिम इलाम जिल्लाको सूर्योदय नगरपालिका आइपुगेको छ। म जहाँ छु यहाँबाट ठ्याक्कै अगाडि बढ्दाखेरि पशुपति नगर आउँछ, भारतको सिमाना नजिकै छु म। अहिले म जहाँ छु यो ठाउँमा प्रदेश नम्बर 21 सबैभन्दा अग्लो बुद्धको मूर्ति बनिरहेको छ, यो बन्ने क्रममा छ। यही ठाउँमा झापाली बिल्डर्स कम्पनीले बाटो बनाइरहेको छ। आज म झापाली बिल्डर्स कम्पनीका सञ्चालक शेरबहादुर थापासँग छोटो कुराकानी गर्न गइरहेको छु। उहाँ हामीसँग हुनुहुन्छ, फिल्डमा एकदमै खटिरहनु भएको छ, कामदारहरूसँगै उहाँले आफू पनि काम गरिरहनु भएको छ र कामदारलाई सँगसँगै ऊर्जा दिएर काम गरिरहनु भएको छ। उहाँसँग म छोटो कुराकानी गर्न गइरहेको छु। तपाईँलाई धेरै धेरै स्वागत छ फ्रन्टलाइन नेपालमा दाइ। धन्यवाद फ्रन्टलाइन नेपाललाई। हामी यो एकदम सुन्दर ठाउँमा आइपुगेका छौँ, इलामको सूर्योदय नगरपालिका, जहाँ चाहिँ प्रदेश नम्बर 21 सबैभन्दा ठुलो बुद्ध मूर्ति पनि बन्दैछ। यहाँ चाहिँ प्रत्यक्ष रूपमा आफ्नै खटनपटनमा काम हराइरहनु भएको छ, खटिरहनु भएको छ एकदम उत्साहका साथ। अलिकति भनिदिनु पऱ्यो यहाँको बारेमा, के हुँदैछ यहाँ, कसो हुँदैछ वरिपरि? यो सूर्योदय नगरपालिकाको फिक्कलबाट पशुपति नगरसम्म जाने बाटो यहाँ यो रिसिलिङको काम हुँदै थियो, त्यसैमा यो अलिकति शाखा बाटोलाई थोरै केही काम यसैसँग जोडिएर अहिले गरिरहेको छ र यो ठुलो बुद्ध मूर्ति बनिरहेको छ। बुद्ध मूर्तिमा जान आवत जावत गर्न सजिलोको लागि यो काम भइरहेको छ। अनि कहिलेबाट सुरु भयो दाइ यो चाहिँ यहाँ बाटो बनाउने कामहरू? यो गत वर्षदेखि नै भएको हो। बर्सातको टाइममा काम गर्दाखेरि दुईपटकसम्म असफल भयो, यो रिसिलिङको काम अडिएन र त्यसलाई फेरि हामीले अहिले निरन्तरता दिएर अहिलेको सिजनमा चाहिँ यसलाई राम्ररी रहने काम भयो र अहिले अब राम्ररी टाँसिएको छ र राम्रो भइरहेको छ। भनेपछि अब यो सम्पन्न हुन कति समय लाग्ला? अब रङ रोकन गर्न हो, अब 4-5 दिनपछि यो काम सम्पन्न हुँदैछ। एकदमै छिटो है? हजुर। यहाँ चाहिँ अब अरू धेरै ठाउँहरूमा चाहिँ एकचोटि कसैले ठेक्कालिसकेपछि नबन्ने वर्षौँसम्म त्यो समस्या हुन्थ्यो, तर यहाँ चाहिँ 4-5 दिनभित्र चाहिँ काम गरेर रिजल्ट देखाउने एउटा चाहिँ अठोट एउटा विश्वास लिनुभएको छ होइन? त्यो चाहिँ आफै प्रत्यक्ष रूपमा खटिएर पनि होला है? साइडमा त आफू खट्नुपर्छ, आफूले लिएको जिम्मेवारी पुरा गर्न आफू खटेन र कामदारको उसमा मात्रै भर पर्यो भने 7 दिन लाग्ने काम 10-15 दिन लाग्न सक्छ र आफू हुँदा केही कमी कमजोरी भयो कि त्यो महसुस गर्न पाइन्छ र कमजोरी भयो भने त्यसलाई तुरन्त सच्याउने काम हुन्छ र त्यसरी नै गरिएको छ र अहिले सफल पनि भयो। अहिले यहाँ कतिजना खट्नु भएको छ दाइ? अहिले काम गर्दै गरेको यहाँ 17-18 जना अहिले कामदारहरू यो उसलाई यो मेसिनहरूबाट गरिने काम भएकोले अलिक मेन पावर कम लाग्छ। मेसिनहरू के कतिवटा मेसिनहरू अहिले परिचालन गरिएको छ? यसमा अब ट्र्याक्टरी 2 अनि एउटा बोझर भयो, अर्को रोलर भयो, अर्को चिप्स स्प्रेडर भयो, एउटा जेसिबी, यिनीहरू यति नै इक्विपमेन्टहरू अहिले यहाँ चाहिन्छ। भनेपछि अब प्रदेश नम्बर 1 सबैभन्दा ठुलो बुद्ध मूर्ति यहाँ बन्दैछ, हामीले देखेका छौँ। अब यो कहिलेसम्म सम्पन्न होला यो मूर्तिको काम चाहिँ? यो मूर्ति उहाँहरूले नै एकदम चाँडै सक्नको लागि परिरहनु भएको छ, उहाँहरूले चाहिँ काम गराइराख्नु भएको छ र चाँडै सम्पन्न गर्ने लक्ष्य राख्नु भएको छ। मेयर साहबसँग पनि बेला बेलामा यो विषयमा कुराकानी भएको छ। भनेपछि अब त यहाँ पर्यटकहरू अझ धेरै आउने भयो, किनभने यो बुद्ध मूर्ति हेर्नकै लागि पनि ठाउँ ठाउँबाट होइन अझै ठुलो पर्यटकहरूको जमघट हुन्छ यहाँ। अब यो चाहिँ बनिसके पछि लाग्छ मलाई अहिलेसम्मको यता पूर्वमा भएको ठुलो बुद्ध मूर्ति हो र यो पर्यटकीय स्थल यो एक प्रकार धेरै राम्रो, यो यहाँको हराभरा चिया बगानहरू भयो र यसैलाई पनि यो अहिले बुद्ध मूर्ति वरिपरि पनि बनाउने भने धेरै ठाउँहरू छ, त्यसलाई यसो यी माथि देखेका भुटानहरूमा चाहिँ साना खालका यसो रमणीय दृश्य हेर्नको लागि पनि राम्रो ठाउँ छ, तिनीहरूलाई बनाउनु पर्ने अवस्था छ र मेयर साहबले लगभग 8-9 करोड रुपियाँको लागतमा यो बन्दैछ। यसलाई हामी एकदम सुन्दर पर्यटकीय पर्यटकहरूलाई यहाँ तान्ने आकर्षण गर्ने चाहिँ हामी बनाउँछौँ भन्नुभएको छ, त्यो अब हेर्न बाँकी छ। अरू यो मूर्ति बाहेक चाहिँ अरू के बन्दैछ यहाँ, केही जानकारी होला? होइन, अब यसो भयो त्यहाँनिर टावर एउटा बन्दै रहेछ, अब यहाँनिर यो एउटा झोलुङ्गे जुन चाहिँ ओल्लो डाँडाबाट पल्लो डाँडा जाने कति रमाइलो, त्यहाँ धेरै मानिसहरू आएर फोटो खिचिरहेको अवस्था अहिले पनि देखिन्छ र यस्ता यहाँ माथिबाटै पनि यसो घेराभेरा गरेर बाहिर अलिक अल्गो ठाउँ भएकोले बाहिर हेर्नलाई रमणीय ठाउँ बनाउन यसो मानिसहरू बस्ने भने बनाउने भने धेरै ठाउँ छ, यो धेरै यसले चाहिँ विकासको एउटा
लहर ल्याउँछ र यहाँ पर्यटकहरू भित्र्याउँछ भन्ने मैले देखेको छु। त्यो चाहिँ झापाली बिल्डर्स कम्पनीले चाहिँ ठेक्का गरेको कन्कै झापाली जेबी छ, यसमा दुईवटा फर्मको उसबाट झापाली जेबीले चाहिँ जिम्मा लिएर अहिले यो काम गरिरहेको छौँ। यही यही एरिया मात्रै हो कि अलि लामो रुटमा पनि लिनुभएको थियो यहाँ चाहिँ छ? यो झापाबाट इलाम आउने एउटा 25 किलोमिटरको बाटो छ, सुरुङ्गा झापा रोड छ, त्यस्तै 6 पुलहरू छन् अहिले। यही जोगमाई एउटा पुल अस्ति भर्खरै सकियो, एउटा फाकफोक खोला पुल अहिले अब निर्माण हुँदैछ, तलै पनि अरू 4 पुलहरू छन् र धेरै नै अहिले कामहरू लगभग हाम्रो 19 अहिले कामहरू छ र 17 काम भइरहेको छ झापा र इलामका। हजुर हजुर, झापा र इलाममा गएर त्यति काम भइरहेको छ। यहाँ चाहिँ रात दिन खट्नु भएको पनि छ, कति घन्टा खट्नुहुन्छ दाइ? खट्नुपर्छ 15-16 अहिले पनि म मजाले खटिरहेको हुन्छु र खट्नुपर्छ, आफूले जिम्मा लिएको काम हो, आफूले पुरा गर्नको लागि खट्नुपर्छ। यी बिहानदेखि हाम्रो लेबर साथीहरूसँग म आफू पनि सँगसँगै आएर खट्छु, यसो भन्छु ऊ गर्छु, साथीहरू पनि खुसी भएर काम गर्छन् कामदारहरू पनि। काठमाडौँमा काम गर्ने ठेकेदारहरूलाई चाहिँ ठुलो पाठ होला, जहाँ चाहिँ 10 चाहिँ बाटो बन्दैन त्यहाँ चाहिँ काम हुँदैन होइन, जनताहरूले प्रश्न गरिरहन्छन्। नेपालको राजधानी जस्तो ठाउँमा पनि बाटो बन्दैन, तर सुदूरपूर्व इलाम र झापाको ठाउँमा चाहिँ दाइले जसरी काम गरिरहनु भएको छ, उहाँले चाहिँ 5 सिद्ध्याउँछु भन्नुहुन्छ, किनभने आफै उहाँले 15-16 दिनमा खटेर त्यो सम्भव भएको हो। यो धेरैलाई चाहिँ पाठ पनि भयो होला भन्ने मलाई लाग्छ। हजुर चाहिँ यो निर्माण व्यवसायको क्षेत्रमा आउनुभएको कति वर्ष भयो? आज यो निर्माण व्यवसायको उसमा आएको आज 37 लागिसक्यो। समस्याहरू के कस्ता झेल्नुपर्छ यो फिल्डमा चाहिँ? होइन, समस्याहरू त धेरै हुन्छ, कतिपय ठाउँमा चाहिँ अब अलिकति विभिन्न समूहले दुःख दिने पनि गर्छन्, तर अहिलेसम्म मैले त्यस्तो दुःख पाएर उनीहरूलाई पैसा चन्दा दिएर काम गर्नु परेको अवस्था चाहिँ छैन। उनीहरूसँगै उनीहरूलाई बुझाएर सम्झाएर कसरी हुन्छ भिडेर हुन्छ कि त्यो अवस्थाले काम गरियो, तर धेरै व्यवसायीहरूलाई धेरै ठाउँ दुःख दिएको भन्ने बुझिन्छ। र राज्यबाट समयमा बजेट विनियोजन नहुँदा र बजेट नआउँदा चाहिँ साह्रै ठुलो समस्या हुन्छ, र यो बजेटको सुनिश्चितता नभएका कामहरू राज्यले नगराएदेखि हुन्थ्यो जस्तो लाग्छ। सूर्योदय नगरपालिकामा काम गरिरहनु भएको छ, यहाँ नगरपालिकाले चाहिँ के कतिको सहयोग गरेको छ? नगरपालिकाभित्र यहाँ कामहरू हुँदाखेरि मेयर साहबको पनि घर यही बाटोमा पर्ने हुँदा प्राय मर्निङ वाकमा यहाँ भेट हुन्छ, र हामीले गर्ने कुनै पनि सहयोग आवश्यक पर्छ भने हामी सहयोग गर्छौँ, है काम चाहिँ राम्रो गरिदिनुहोस् भन्नुहुन्छ र सहयोगै गर्नुभएको छ। बुझ्ने मेयर हुँदाखेरि सहयोग काम गर्न सहज छ हामीलाई, त्यो चाहिँ एकदम खुसी लागेको छ। सबै ठाउँ यस्तो अवस्था हुँदैन। अन्त्यमा केही भन्न चाहनुहुन्छ यो बाटोघाटो र यो विषयमा चाहिँ? होइन, अब हाम्रो पूर्वको पर्यटकीय स्थलको रूपमा सबैभन्दा राम्रो इलाम जिल्लाले ओगटेको ठाउँ छ, र त्यसमा पनि यो सूर्योदय नगरपालिका धेरै नै श्री अन्तुदेखि लिएर यस्ता धेरै पर्यटकीय स्थल छ, र यसलाई साना रकमले यो अहिले सम्भव पनि छैन, तर उहाँहरूले ठुलो आँट गर्नुभएको छ। कन्याम चिया बगानभित्र पनि विभिन्न खालको बनाउने, प्याराग्लाइडिङ गर्ने, के विभिन्न त्यहाँ सांसदज्यू काजीमान कागते भन्ने हुनुहुन्छ, उहाँले पनि हामीले यस्तो योजना बनाएका छौँ भन्नुहुन्थ्यो। अनि यो तल सिद्धि खोलामा यहाँ मेयर साहबले भन्यो 300 करोडको मैले योजना त्यहाँ ल्याएको छु पर्यटकहरूलाई आकर्षण। 300 करोडको भन्नुहुन्थ्यो, अनि खुसी लागिरहेछ। सुरुवात गरेपछि त अवश्य पनि समय लाग्ला, तर पुरा हुन्छ होला। र पर्यटक हामी विदेशमा गएर यतिको राम्रो ठाउँ वास्तवमा हेर्न पाउँदैनौँ, तर त्यहाँ चाहिँ बनाएको हुन्छ, त्यहाँ चाहिँ विभिन्न उसले बनाएर रमणीय बनाएको हुन्छ। हाम्रो बनाउने भने विदेशमा भन्दा यहाँ धेरै राम्रो छ, र इलाम त्यसमा पनि यो सूर्योदय नगरपालिकालाई अझ धेरै कहाँबाट हुन्छ बजेट विनियोजन गरेर यस्ता कामहरू गरिदिएदेखि यहाँ पर्यटकहरू धेरैभन्दा धेरै यो हाम्रो प्रदेश नम्बर 1 त्यसमा पनि इलाम जिल्लामा भित्रिन्छन् भन्ने मलाई लागेको छ। यहाँलाई धेरै धेरै शुभकामना पनि छ, चाँडै यो काम चाहिँ सम्पन्न होस्, यहाँको ऊर्जा उत्साह यसै गरी चाहिँ अझै यहाँमा चाहिँ सधैँभरि भरिरहोस्, तपाईँ यस्तै जवान रहनुहोस्, ऊर्जाशील रहनुहोस्, हाम्रो शुभकामना पनि छ। समय दिनुभयो, धेरै धेरै धन्यवाद फ्रन्टलाइन नेपालको तर्फबाट। फ्रन्टलाइन नेपाललाई मेरो तर्फबाट पनि एकदम मुरी धन्यवाद, सँगै यो एकदम फर्स्ट आएर जाओस् भन्ने म शुभकामना दिन चाहन्छु। हस्, धन्यवाद दाजु। धन्यवाद। आज कुहिरोले डाँडापाखाहरू छोपिँदाखेरि मैले टाढा टाढाका सिनहरू खिच्न सकिनँ, यहाँहरूलाई देखाउन सकिनँ। यस्तो बेला आइपुग्यो कि यहाँनिर कुहिरोले पुरा डाँडापाखाहरू छोप्यो, हुस्सुले छोप्यो, डाँडापाखाहरू यहाँका चिया बगानहरू सबै हुस्सुले छोपिएका छन्। केही समयपछि तपाईँ यहाँ आइपुग्नु भयो भने यो ठाउँ अर्कै हुनेछ। सूर्योदय नगरपालिकाले पर्यटकहरूलाई भित्र्याउनका निम्ति यहाँ ठुलो बजेट खर्च गरिएको छ, र
राजनीय काम भइरहेको छ। दर्शकबिन, यतिखेर हामी सूर्योदय नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष ज्यूसँग छौँ। यहाँलाई स्वागत छ सर। धन्यवाद। बुद्धको मूर्ति बनिरहेको छ, त्यसै गरिकन पर्यटकहरूलाई ल्याउनका निम्ति धेरै कार्यक्रमहरू लागू भएको छन्। अलिकति भनिदिनु पर्यो यहाँ के हुँदैछ। हजुर, यो सूर्योदय नगरपालिका एउटा पर्यटकीय क्षेत्र हो र हामी चाहिँ स्थानीय तहको चुनाव हुनुभन्दा अगाडि नै हामी चाहिँ बुद्धको एउटा प्रतिमा निर्माण गर्नुपर्छ भनेर हामीले चाहिँ नगर प्रमुखसँग हामीले एउटा योजना बनाएको थियौँ र त्यतिखेर हामी स्थानीय तहको निर्वाचन आउनुभन्दा अगाडि नै प्रोजेक्ट सुरुवात गरिसकेका थियौँ र फलस्वरूप हामी स्थानीय तहको निर्वाचनमा निर्वाचित पनि भयौँ र यो अहिले चाहिँ चलिरहेको बुद्धको पार्क करिब करिब यो 8 करोडको एउटा प्रोजेक्ट हो, 8 करोडको प्रोजेक्ट हो। यसमा हामीले यो बुद्धको मूर्ति र बाटो दुइटै गरेर, यो बुद्धको मूर्ति छुट्टै, यो बाटो चाहिँ तपाईँको हाम्रो छुट्टै प्रोजेक्ट हो यो, र बुद्धको मूर्ति मात्रै चाहिँ तपाईँको चाहिँ यो 8 करोडको प्रोजेक्ट हो। यो चाहिँ अब सबैभन्दा राम्रो ढङ्गले पर्यटकलाई आकर्षण गर्ने ढङ्गले बनाएको छौँ र यसको लागि चाहिँ अहिले मुख्य गरेर प्रदेश सरकारको बजेट र सूर्योदय नगरपालिकाको बजेटबाट चाहिँ यो तपाईँको 2 वर्षदेखि चलिरहेछ र अहिले हामी बुद्धको प्रतिमा निर्माण गरिसकेका छौँ। यसको अन्य थप संरचनाहरू निर्माण गर्न बाँकी छ र सुरुमा हामीले जग्गा 2 रुपियाँ जग्गा दान पाएका थियौँ, पछाडि हामीले थप 2 रुपियाँ जग्गा लियौँ। त्यसभन्दा पछाडि यो अगाडिपट्टिको जुन फन्ड देखिरहनु भएको छ, यो 12 रुपियाँ जग्गा म स्थानीय तहको निर्वाचनमा वार्डाध्यक्ष भइसके पछाडि यो जग्गा सरकारी ओइलिने जग्गा थियो, यो जग्गालाई मैले नापी किन गर्न सफल भएँ। यहाँको समुदायको सपोर्टमा यसलाई चाहिँ हामीले अब आफ्नो समितिमा ल्यायौँ र म नगरपालिकाको एउटा पूर्वाधार विकास समितिको संयोजकको नाताले पनि यसलाई चाहिँ विकास क्रममा चाहिँ जस्तो नेपाल सरकारले नि यसलाई चाहिँ 100 डिस्टेन्सभित्र राखिसकेको छ, यो घुम्नै पर्ने पर्यटकीय क्षेत्र रहेको छ र त्यसभित्र पनि हामी यसलाई बनाएको छौँ र जुन अहिले देखिरहनु भएको छ यो सडक चाहिँ हाम्रो एउटा अलिदर सडक हो नगरपालिकाभित्र र यसलाई चाहिँ हाम्रो लक्ष्य चाहिँ 3 किलोमिटरको थियो र यस वर्ष मैले यसलाई चाहिँ थप 1 किलोमिटर फेरि पिच गर्दैछु, जुन अहिले पिचको काम भइरहेको तपाईँ देखिरहनु भएको छ र यो वर्ष मेरो 1 किलोमिटर पिचको काम अघि बढ्छ भने यसलाई चाहिँ 5 किलोमिटर चाहिँ 4 किलोमिटर डिस्टेन्स जोड्ने छ र 3 नम्बर वार्डमा मैले पर्यटनको दृष्टिकोणबाट यसलाई एउटा समृद्ध वार्ड बनाउने ढङ्गले म लागिरहेको छु र यो देखिरहनु भएको छ एउटा ट्रस बिच, यो पनि हामीले चाहिँ एउटा यहाँको एउटा सौन्दर्यकरणको लागि बनाएका छौँ र संसारभरिका बुद्धिस्टहरूलाई चाहिँ हामी यहाँ ल्याउन सक्ने एउटा परिकल्पना पनि छ र यो विशेष गरेर चाहिँ यो अन्तसँग एउटा कनेक्टिभिटी जोडिएको यात्रा गर्ने ठाउँ र बुद्धको एउटा यस्तो भए जो चाहिँ नेपालकै इतिहासमा सबभन्दा राम्रो छ र यसलाई चाहिँ एउटा पर्यटकहरूले घुम्नै पर्ने गन्तव्यको स्थान बनाउन मेरो मुख्य लक्ष्य छ र त्यो ढङ्ग लागिरहेको छु। अनि यहाँ चाहिँ बाटोघाटो चाहिँ यो चाहिँ यो कति बजेटमा भन्नुभयो? यो बाटो चाहिँ करिब करिब यसको अहिले 1 करोडको लागतमा यस वर्ष हामी यसलाई चाहिँ 1 किलोमिटर पिच गर्दैछौँ। 1 किलोमिटर पिच गर्नलाई 1 करोड त पुग्दैन, तर गत वर्ष मैले चाहिँ फेरि अलिदर बनाइसकेको थिएँ, यसको ड्रेनको काम र यसको चाहिँ तपाईँको यो विशेष गरेर चाहिँ यो ग्रेभलको काम सकेका थिएँ र ग्रेभलको काम सकेको हुनाले त्यसलाई फेरि अब नगरपालिकाभित्र त्यही चाहिँ अब अलिदर मात्रै बनाएर जाने भन्दा पनि त्यसलाई पिच गर्दै जाने चाहिँ जाउँ भन्ने खालको एउटा लक्ष्य बोकेर सूर्योदय नगरपालिकाको अलिदर सडकको सबभन्दा पहिलाचोटि यस वर्षदेखि हामीले यसैको काम चाहिँ पिच गर्दैछौँ र अब हामीले यसलाई कम्तीमा 4 किलोमिटर जोड्ने हाम्रो लक्ष्य छ। यसको सँगसँगै सूर्योदय नगरपालिका वार्ड नम्बर 3 एउटा 3 तले झरना छ, त्यो पनि धेरै पर्यटकको लागि। त्यो झरनाको नाम के सर? 3 तले झरना। ए, कति टाढा यहाँदेखि? यहाँबाट करिब करिब भनेको 2 किलोमिटर हामी पुग्दैछौँ। त्यसमै अब त्यसको अर्को चाहिँ यहाँ फेरि अब पर्यटकले घुम्नै पर्ने चाहिँ एउटा मङ्गलदास प्रणामी मन्दिर चाहिँ मेलबोटेमा छ, त्यो चाहिँ श्रीकृष्ण प्रणामी धर्मका एउटा चाहिँ अथक गुरुजी चाहिँ मङ्गलदास गुरुजीको जन्मभूमिमा उहाँको अन्यहरूले चाहिँ एउटा मन्दिर बनाइदिएको थिए जहाँ त्यसमा चाहिँ एउटा ठुलो एउटा 2 करोडको प्रोजेक्ट छ र त्यसमा पनि धेरै पर्यटकहरूको आकर्षण भइरहेको छ। गत वर्षदेखि पर्यटनको एकदम आकर्षण छ, अहिले पनि त्यो 3 तले झरनामा सयौँका सयौँ पर्यटकहरू जाउने काम छ। यहाँ चाहिँ जस्तो अहिले बुद्धको मूर्ति बनिसकेपछि अब यहाँ त धेरै पर्यटकहरूको भिड लाग्छ, पछि त्यो अनुसारले यहाँ होटल रिसोर्टहरूले धान्छ त? हामीसँग यसलाई चाहिँ के छ भने अहिले जुन ठाउँमा चाहिँ फराकिलो बनाउने काम पनि गरिरहेको छौँ, सडकलाई पनि एउटा हामीले चाहिँ सञ्जालसँग जोडिरहेको छौँ र यसलाई चाहिँ होटल होमस्टेहरूलाई पनि चाहिँ निर्माण गर्ने काममा लागिरहेको छौँ। तर मेरो होमस्टेहरू होमस्टेको यहाँ अहिले सुविधा छ कि छैन? होमस्टेको सुविधाहरू छ, होमस्टे निर्माण भएको छ, यहीँ तपाईँको 3 खुट्टेमा देख्नु भएको छ त्यो होमस्टेहरू निर्माण भएको छ र मलाई चाहिँ मेरो चाहिँ प्रतिज्ञा के छ भने यसलाई रामराज्य बनाउँछु, यो वार्डभित्र शान्ति क्षेत्र बनाउँछु। बुद्धले जसरी चाहिँ एउटा शान्ति बनाएको थियो त्यो ढङ्गले यहाँ पर्यटकहरूलाई चाहिँ राति 12 बजी पनि म सुरक्षित छु भन्ने ढङ्गले बनाउनु र त्यो ढङ्गले लागेको हुनाले मलाई लाग्छ यो 3 नम्बर वार्ड एउटा नगरपालिकाको एउटा सुन्दर र पर्यटकको लागि एउटा घुम्नै पर्ने र नमुना नगरपालिकाको वार्ड बनाउँछु। निश्चय नै हामी पनि यो चाहिँ पर्खाइमा छौँ, कहिले चाहिँ यो नमुना बन्ला र हामी यहाँ पुगौँला भनेर हामी पनि एउटा त्यो मनमा इच्छा लिएर बसेका छौँ। चाँडै पुऱ्याओस् सर, हामी फेरि पनि जरुर भेट्नेछौँ। शुभकामना छ यहाँलाई। ठिक छ, हामीलाई हाम्रा कुराहरू छोटो समयमा थोरै राख्ने मौका दिनुभएको छ। यो 3 नम्बर वार्डको र सिङ्गो नगरपालिकाको विकासको लागि मैले थुप्रै कुराहरू राख्नुपर्ने थियो, समयले त्यति साथ दिइरहेको छैन र पनि म सूर्योदय नगरपालिका वार्ड नम्बर 3 को वार्ड अध्यक्ष होम कार्कीको तर्फबाट तपाईँहरूसँग छोटो कुराकानी गर्ने मौका दिएकोमा विशेष यो समाजलाई विशेष धन्यवाद दिन चाहन्छु। फ्रन्टलाइन नेपाल कनेक्टिङ द वर्ल्ड।
Keep loving, keep supporting.